लेखूं शब्दमा तिम्रो वर्णन गर्न के लेखूं शब्दमा तिम्रो वर्णन गर्न त्यो रेशमा पनि माया छ तिमले दिएको विषमा माया छ बोल्दा तिम्रो जब आफूले नबोल्दा तिम्रो अभावले यो मन रुन्छ त्यस्तो त्यो म जुन खालको गीतहरू गाउँछु सायद त्यो खालको श्रोताहरू अलिक कम भएर पनि हुनसक्छ हुन्छ नि नर्मली मलाई थाहा छैन एक्ज्याक्टली यसको एन्सर चाहिँ मैले कसरी दिन सक्छु हुन्छ नि होपफुल्ली फ्युचरमा अब हजुरको च्यानल हेरेर उहाँहरूले बनाउनुहुन्छ कि थाहा हुन्छ नि खास गीत गाउनुपर्छ भनेर चाहिँ बार्दिनँ हुन्छ नि तर अब आफ्नो फिजिकल अलिकति फिजिक्सलाई ध्यान दिएर चाहिँ म चाहिँ खाँदिनँ हुन्छ नि बाहिरको जङ्क फुडहरू प्रायः खाँदिनँ अलिकति आफू एक्सर्साइज अलिकति मनपर्ने भएको हुनाले हुन्छ नि गर्नुलाई अनि फेरि ओजन पनि बिचको टाइम एकदम बेसी बढाएको थियो सो अनि सबले अब सुराज घट्नु पऱ्यो भनेपछि एक साढे एक महिनामा लगभग 12-13 केजी घटाएको छु मैले हुन्छ नि सो त्यही भएर अनि अब अहिले चाहिँ नर्मली जङ्क फुडहरू खाँदिनँ बाहिर नखाने हुन्छ नि बाहिर जे पाए त्यही नखाने हुन्छ नि अब अलिकति एक्सर्साइज गर्ने अनि चिनी नखाने हुन्छ नि मेनली चिनी नखाने मेन चाहिँ गुलियोमा हुन्छ सकेसम्म त्यो चिनीहरू नखाएपछि आधी उधी काम चाहिँ भइहाल्छ हुन्छ नि नगर्ने होइन त्यसमा अब म आफ्नो मेरो कल्चरमा चाहिँ मनाउँदै मनाउँदैन खास भन्ने हो भने अब मैले बिहा गरेँ नेपालीसँग अब पहिल्यैदेखि बानी नभएको भएर मैले तिजको व्रतहरू चाहिँ राखेको छैन पप मेल सिङ्गरमा परेको छु दुईवटा क्याटेगोरीमा परेको छु म चाहिँ होइन त्यही त्यसकै त्यो गाना गाउँछु नि त धेरै रूप देखे रंग भेटे तर भेटिन तिमी जस्तै मायाले मोहनी फुकाऊ कि त्यो रूपलाई आफ्नो बसमा गरौँ कि यो गीत हेरिसक्नु भएछ राम्रो छ रमाइलो एक्सपिरियन्स छ लोक भाका हो त्यसलाई अलि मोडर्नाइज गरेर हामीले बनाएको छौँ डिजे स्पेसली डिजे सन्तोषले सो मेहनत धेरै लागेको मैले कम्पोज पनि गर्छु लेख्छु पनि गाना हुन्छ नि अब मैले लेखेको गाना चाहिँ एउटा एकदमै राम्रो भएको थियो यो यसमा एक तारे ज्युलरै मैले लेखेको हो के अरे टल्क्यो जवानी टल टल टल्क्यो जवानी टल डल टल्क्यो जवानी टल्क्यो जवानी जवानीमा खलायौनी बिसाउन आएको भारी किनिदिउँला सिफनको साडी टल टल टल्क्यो जवानी मणि कुमार केटो जमदारकै छोरो गरा छु आइए गर्नु छबिए छोडिदिन च्यान गए लैजाऊ सम्झना जाले रुमाल थ्याङ्क यू म मेरो गीतहरू छ जस 2012 नै स्टार्ट गरेको करियर चाहिँ हुन्छ नि सो फिल्महरूमा फिल्महरूको पनि कम्बाइन गरेर अफिसियल्ली आफ्नो सङ्ग्सहरू छ त्यस्तो 50-60 गीत त्यो होला हुन्छ मेरो फिल्मको गाना भन्दा पनि एउटा मेरो अहिले रिसेन्टली एउटा गाना एउटा यो हाम्रो जिनियस डिजिटल म्युजिक उसमा पनि नोमिनेसनमा परेको छ बेस्ट म परेको छु हुन्छ नि बेस्ट मेल पप सिङ्गरमा त्यो गीत चाहिँ म थोरै बनाउँछु नि त थोरै गाउँछु के लेखूँ शब्दमा तिम्रो वर्णन गर्न के लेखूँ शब्दमा तिम्रो वर्णन गर्न त्यो रेशमा पनि माया छ तिमीले दिएको विषमा माया छ बोल्दा तिम्रो जब आफूले नबोल्दा तिम्रो अभावले यो मन रुन्छ थ्याङ्क यू हजुर गरिन्छ रियाज बिहान हुन्छ नि नर्मली अब म फेरि म्युजिक प्रडक्सनमा पनि भएको हुनाले सो भइरहेको हुन्छ रियाज बिहानदेखि नै हुन्छ नि म दुबई गएको छु हुन्छ नि अब छिटै नै मलेसिया जाँदैछु यो महिनामा लास्टमा जाँदैछु हजुर
मलाई थाहा छ नि यो चाहिँ हुन्छ नि सायद अब त्यस्तो त्यो म जुन खालको गीतहरू गाउँछु सायद त्यो खालको श्रोताहरू अलिक कम भएर पनि हुनसक्छ हुन्छ नि नर्मली मलाई थाहा छैन एक्ज्याक्टली यसको एन्सर चाहिँ मैले कसरी दिन सक्छु हुन्छ नि होपफुल्ली फ्युचरमा अब हजुरको च्यानल हेरेर उहाँहरूले बनाउनुहुन्छ कि थाहा हुन्छ नि यो गीत तपाईँले गाउँदै गर्दा नजिकै तिज आएको छ यो गीत सुन्दाखेरि तिजको जस्तो लाग्छ तिजकै जस्तो तर यसको म्युजिक भिडियो गर्दा चाहिँ ठ्याक्कै तिजभन्दा ठ्याक्कै उल्टो छ ड्रेस त्यस्तो किन होला ए होइन यस्तो यो गीत चाहिँ अब हाम्रो डिजे सन्तोष दाईको चाहिँ पहिलादेखि नै अब जस्तो तपाईँ हेर्नु न मैसोरी सुन्दरी होइन चियाबारी हेर्दाखेरि उहाँको चाहिँ पहिलादेखि नै अलिकति फ्युजन हुन्छ नि अलिक फ्युजन खालको हुन्छ सो गीत फोक भए पनि अब अलिकति ट्र्याकहरू अब हामीले बनाउँदाखेरि नै हुन्छ नि सँगै थियो सँगसँगै हामी हुन्छ नि सो त्यो ट्र्याक चाहिँ अलिकति मोडर्न हिसाबमा गइरहेको छ हुन्छ नि सो अलिकति मिक्सअप गरिरहेको छ होइन अब सारी लार नाता भयो नि त हुन्छ नि अरूहरूले तिजमा हुन्छ नि हजुर मेरो एउटा गाना थियो त्यो गाना चाहिँ यो भर्खरै रिसेन्टली नै आएको गाना हो हुन्छ त्यो चाहिँ गाउँछु नि त ए नानी शिरमै बना ए नानी कानमै झुम्काना तङ त्यो पछ्यौरीमा लपेटेको माया पिरम साच्या कसलाई जोबन खेर फाल्छौ क्या न हो मणिकुमारी केटो जमदारकै छोरो मणिकुमारी केटो जमदारकै छोरो गरा छु आइए गर्नु छ बिए छोडिदिन च्यान गए ए नानी शिरमै रिबना हजुर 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 म खास गीत गाउनुपर्छ भनेर चाहिँ बार्दिनँ हुन्छ नि तर अब आफ्नो फिजिकल अलिकति फिजिक्सलाई ध्यान दिएर चाहिँ म चाहिँ खाँदिनँ हुन्छ नि बाहिरको जङ्क फुडहरू प्रायः खाँदिनँ अलिकति आफू एक्सर्साइज अलिकति मनपर्ने भएको हुनाले हुन्छ नि गर्नुलाई अनि फेरि ओजन पनि बिचको टाइम एकदम बेसी बढाएको थियो सो अनि सबले अब सुराज घट्नु पऱ्यो भनेपछि एक साढे एक महिनामा लगभग 12-13 केजी घटाएको छु मैले हुन्छ नि सो त्यही भएर अनि अब अहिले चाहिँ नर्मली जङ्क फुडहरू खाँदिनँ हजुर ए बाहिर नखाने हुन्छ नि बाहिर जे पाए त्यो नखाने हुन्छ नि अब अलिकति एक्सर्साइज गर्ने अनि चिनी नखाने हुन्छ नि मेनली चिनी नखाने मेन चाहिँ गुलियोमा हुन्छ सकेसम्म त्यो चिनीहरू नखाएपछि आधी उधी काम चाहिँ भइहाल्छ हुन्छ नि मेरो दिनचर्या बिहान जुरुक्क उठ्छु हुन्छ नि जिम जान्छु त्यसपछि फेरि आएर एकछिन प्र्याक्टिस गर्छु अनि म पियानो पनि बजाउने हुनाले अलिकति मलाई पियानोहरू बजाउँछु एकछिन बसेर हुन्छ नि सो अनि मेरो आफ्नो स्टुडियो छ यहीँ बानेश्वरमा सो स्टुडियोमा मेरो स्टुडियो अक्टेभ हो सो अनि म आफू साउन्ड इन्जिनियर पनि हो हुन्छ नि म्युजिक प्रडक्सन पनि गर्ने भएको हुनाले मेरो आफ्नो स्टुडियो छ सो अनि त्यहाँ काम गर्छु अनि त्यही हो हजुर हजुर मैले कम्पोज पनि गर्छु लेख्छु पनि गाना हुन्छ नि अब मैले लेखेको गाना चाहिँ एउटा एकदमै राम्रो भएको थियो यो यसमा एक तारी ज्युलरै मैले लेखेको हो फिल्मको 2 रुपियाँ भन्ने फिल्मको थियो टल्क्यो जवानी टल टल टल्क्यो जवानी टल डल टल्क्यो जवानी टल्क्यो जवानी जवानीमा खलायौँ बिसाउनको भारी किनिदिउँला सिफनको साडी टल टल टल्क्यो जवानी यो चाहिँ मैले लेखेको थिएँ अनि सो छ गानाहरू हुन्छ नि अब उसमा पनि गरेको थिएँ के अरे यो फिल्मको यो उसमा पनि मैले एउटा रिप्राइज भर्जन गाएको थिएँ होइन यो के अरे हाम्रो यो फिल्मको नाम मैले फाटेको जुत्ताको हाम्रो निकेश खड्काजीको त्यसमा 2 भर्जन थियो एउटा चाहिँ फिल्ममा छ अनि एउटा चाहिँ रोमान्टिक भर्जन चाहिँ मन परेन भन्ने माया आई एम भेरी सरी यसको पनि थियो हुन्छ नि यो पनि गाएको थिएँ सो सेन्टिमेन्टल आजको यो माहौल चाहिँ अलिकति रमाइलो माहौल भएको हुनाले हुन्छ नि हजुर सेन्टिमेन्टल गानाहरू छन् त छ आफ्नो एउटा अर्को गाना पनि मेरो नोमिनेसनै परेको छ हुन्छ नि यो जिनियस डिजिटलमा बन्दकी भन्ने गाना बेस पप मेल सिङ्गरमा परेको छु 2 क्याटेगोरीमा परेको छु म चाहिँ होइन त्यही त्यसकै त्यो गाना गाउँछु नि त धेरै रूप देखे रङ्ग फेटे तर
भेटिन तिमी जस्तै यो मायाले मोहनी फुकाउ कि त्यो रूपलाई आफ्नो बसमा गरौँ कि। यो गीत पनि नोमिनेसनमा परेको छ, होपफुल्ली अवार्ड पायो भने चाहिँ हजुरलाई खबर गरौँला। हस् थ्याङ्क यू सो मच, मलाई माया गरिदिनुहोस् है। अब गाना आएको छ, नयाँ गाना छ, एनानी सिरमेरी भन सुराज साई ठकुरी टाइप गर्नुहोस् युट्युबमा, नयाँ गाना छ टक्क, अनि गीत आउँछ, सुन्नुहोस् कस्तो लाग्छ, मलाई खबर गर्नुहोस्। हस् थ्याङ्क यू थ्याङ्क यू एकदम। अब मैले के भने, तपाईँले हेरिसक्नु भएको छ कस्तो छ के हो, अब अरू केही तपाईँले हेरिसक्नु भएको छ, राम्रो छ, रमाइलो एक्सपिरियन्स छ, लोक भाका हो, त्यसलाई अलि मोडर्नाइज गरेर हामीले बनाएको छौँ डिजे, स्पेसली डिजे सन्तोषले, सो मेहनत धेरै लागेको छ। जाली रुमाल भनेको एक्चुली टोकन अफ लभ हो, अब मेरो तर्फबाट हजुरलाई भने भनेपछि बजारमा योभन्दा यस्तो गीतहरू अगाडि आएको छ कि छैन, यो प्याटर्नमा यो स्टाइलमा चाहिँ नि आएको छैन, प्योर भाकामा चाहिँ आएको छ होला, नयाँ हो होइन यो गीत, म्युजिक वाइज म्युजिकमा चाहिँ त्यसमा चाहिँ अब आज हेर्दाखेरि चाहिँ यहाँ पोस्टरहरू पनि त्यति ठुलो देखिएन, पछाडि जाले रुमालको चाहिँ हामीले हेर्दाखेरि सानो रूपमा देखेका छौँ, अब यहाँ फिल्मको अब चलचित्र बोर्डको पुरानो पनि मान्छे आउनु भएको थियो, उहाँले हेर्दाखेरि तपाईँलाई अप्ठ्यारो चाहिँ केही भएन है? छैन, किन अप्ठ्यारो हुने, सबैले चिनेकै हो एक आपसलाई, ठुलो सानो कुरै होइन। भनेपछि मतलब पछाडि पोस्टरको के आवश्यक परेन, मतलब उहाँहरूले पोस्टरको किन चाहियो? अब उहाँहरूले एकदम सर्ट नोटिसमा पनि गर्नुभएको हो एक्चुली, यो पहिला अगाडि नै रिलिज गर्ने प्लान थियो केही कारणवश चाहिँ नि, अनि आज गरेको हो यो जाली रुमाल गीत। आज ऊ हुँदै गर्दाखेरि, आज रिलिज हुँदै हुँदाखेरि युट्युबमा आज गयो, जाँदाखेरि यसलाई तपाईँलाई लाग्छ कतिसम्म दर्शक महानुभावहरूले मन पराउनु जस्तो लाग्छ? अब मन पराउनु हुन्छ होला, त्यसमा त अब तपाईँहरूको पनि हेल्प चाहिन्छ नि, सबैको बराबरको हेल्प चाहिन्छ होइन र? तिज जस्तै भन्न त नभनौँ, किनकि अब यो एक प्रकारको भाका भएको भएर त लाग्यो होला, शब्द त त्यस्तो तिजको त छैन त। रक प्याटर्न पपमा छ, आरएनबीमा छ, तपाईँले सुन्नु भएको छ? तपाईँले सुन्नु भएको छ? छैन, तपाईँले सुन्नु भएको छैन। अब मेरो लुक्समा जानु भएन नि त होइन। प्लानिङमा त छु, अहिले खोलिन हालौँ, केही अब 10-15-20 दिनपछि सायद थाहा पाइहालिन्छ। म आजसम्म तिजै मनाएको छैन मैले, नै फलो नगर्ने होइन, त्यसमा अब म आफ्नो मेरो कल्चरमा चाहिँ मनाउँदै मनाउँदैन खास भन्ने हो भने, अब मैले बिहा गरेँ नेपालीसँग, अब पहिल्यैदेखि बानी नभएको भएर मैले तिजको व्रतहरू चाहिँ राखेको छैन। नै म उहाँले मलाई चुज गरे, अब मैले उहाँलाई होइन, रमाइलो भएको थियो, अब त मेहनत त अफकोर्स लागिहाल्छ, चुनौती त आइहाल्छ नि, अब लेट नाइट 24 घन्टा मोर देन 24 आवर्स सुटिङ गर्नु परेको छ। मैले रोजेँ होइन, खै अब त्यो त उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूलाई सोध्नुपर्छ। थ्याङ्क यू।